Hello. Good morning, class. Good morning, sir. Good morning, sir. यहाँहरु सबै आरामै हुनुहुन्छ, सन्चै छ सबैलाई? ठीक छ सर। सबैजना आरामै हुनुहुन्छ, सबै सन्चै हुनुहुन्छ, कसैलाई कुनै पनि समस्या छैन भने अब हामी आजको क्लासमा सबैजनाले अगाडि बढाउन सक्छौं अथवा आजको कक्षा सहज ढंगबाट हामी सिक्न सक्छौं। हामीले यो भन्दा अघिल्लो पाठमा हामीहरुले विभिन्न किसिमका कोणहरुको रचना कम्पास र पेन्सिलको सहायताबाट गरेका थियौं भने आज हामीहरु समानान्तर चतुर्भुजको रचना कसरी गर्ने यहाँ एउटा हामीलाई समस्या दिएको छ। आसन्न भुजाहरू क्रमशः 6 सेन्टिमिटर र 5 सेन्टिमिटर तथा तिनीहरू बीचको कोण 60 डिग्री भएको समानान्तर चतुर्भुजको रचना गर्नुहोस्। यसको लागि यहाँहरूले कम्पास, पेन्सिल, रुलर यस्ता खालका ज्यामिति बक्सबाट सबैजनाले यो सामग्रीहरू अगाडि राख्नुहोस्। अब हामी म सँगसँगै तपाईहरुले पनि यो कार्य सँगसँगै गर्नुपर्ने हुन्छ। यदि गरेको पहिला हेर्ने र पछिबाट गर्ने गर्यो भने यो सिकिदैन, त्यसकारण हामी सँगसँगै यो सुरु गर्नेछौं। ल आउनुहोस् अब यसलाई हामी सुरु गरौं। सर हामीहरूलाई दिएको जुन समस्या छ त्यो समस्यालाई सबैभन्दा पहिले त हामी एउटा नमुना चित्रको रूपमा नमुना चित्र बनाऊ र नमुना चित्रलाई हेरेर हामी सँगसँगै कम्पास पेन्सिलको सहायताले यसलाई रचना गर्नेछौं। त्यसको लागि तपाईहरुले पनि आफ्नो कापीमा यो नमुना चित्र बनाउनुहोस् र यसको नापहरु लेख्नुहोस्। त्यसको लागि म पनि यहाँ नमुना चित्र बनाउँदै छु र यहाँहरुले पनि बनाउनु होला। यसरी नमुना चित्र हामीहरु बनाउन सक्छौं। र यो नमुना चित्र बनाइसकेपछि यसको नापहरु पनि हामी लेख्नुपर्ने हुन्छ र यसको नामहरु पनि हामी लेख्न सक्छौं। यदि यो ए बिन्दु हो भने त्यस्तै यो तल बी र एबी रेखाको नाप 5 सेन्टिमिटर हामीलाई प्रश्नमा दिएको छ, यो तपाईहरु लेख्न सक्नुहुन्छ। त्यस्तै बीसी रेखाको नाप हामीहरुलाई 6 सेन्टिमिटर दिएको छ अनि बिन्दु बी मा अथवा एंगल एबीसी मा 60 डिग्रीको कोण यसमा बनेको छ। अब यो नमुना चित्रलाई हेरेर हामीहरु अब यस्तै खालको समानान्तर चतुर्भुजको रचना गर्नेछौं। समानान्तर चतुर्भुजमा सम्मुख भुजाहरू बराबर नापको हुने हुँदा एबी र हामी यहाँ डी लेख्न पर्ने हुन्छ। एबी बराबर सीडी को नाप हुन्छ भने बीसी बराबर एडी को नाप पनि हुने हुन्छ। त्यसकारण यहाँ हामी दुईवटा रेखाखण्डहरूको नाप हामीलाई दिएको छ भने एउटा यो कोणको नाप पनि दिएको छ र यसलाई बनाउनको लागि अब विद्यार्थी भाइ बहिनीहरूले पनि सबैभन्दा पहिले त एउटा रेखाखण्ड खिच्नुहोस्, आधार रेखा, जसको लागि हामी रुलरको प्रयोग गरेर एउटा आधार रेखा खिच्न सक्छौं। त्यसरी रुलरलाई तलपट्टि कापीमा राख्नुहोस् र आधार रेखा खिच्नुहोस्। मैले यसरी खिचे
यस्तै गरी यहाँहरूले पनि एउटा आधार रेखा खिच्नुहोस्। अब यो आधार रेखा हाम्रो बीसी हुनेछ, जसले गर्दाखेरि यसको यो अगाडिको बिन्दुलाई हामीहरूले बी नामाकरण गर्न सक्नेछौँ। यो आधार रेखा बी हो पनि अब सी नामाकरण गर्नको लागि यो रेखा त लामो छ। अब हाम्रो बीसी रेखा कति सेन्टिमिटरको छ कसैले भन्न सक्नुहुनेछ? भाइ बहिनीहरू 6 सेन्टिमिटर सर। हो, ठिक। हाम्रो यो बीसी रेखा 6 सेन्टिमिटरको छ, त्यसकारण हामीले 6 सेन्टिमिटरको चाप यहाँ खिच्नु पर्ने हुन्छ, जसको लागि हामीहरूले कम्पास पेन्सिलको सहयोग लिन सक्नेछौँ 6 सेन्टिमिटरको लागि। त्यसकारण यसरी कम्पासलाई हजुरहरूले कम्पासको सुईलाई यो ठाउँमा राख्नुहोस् 0 मा र 0 सेन्टिमिटरबाट चापलाई फैलाउँदै लगेर हजुरहरूले यो 6 सेन्टिमिटरसम्म यसरी चापलाई फैलाउन सक्नुहुनेछ। अब यसपछि कम्पासको सुईलाई उठाएर बी बिन्दुमा राख्नुहोस् र यहाँ हामीहरूले एउटा चाप यसरी खिच्न सक्छौँ र यसबाट हामीहरूलाई थाहा हुनेछ कि यो 6 सेन्टिमिटरको रेखा बनेको छ र अब यो 6 सेन्टिमिटरको रेखा यसमा बनिसकेको छ, त्यसकारण यसको नाम पनि हामी दिन सक्छौँ। यो काटिएको बिन्दु के हुन सक्छ भाइ बहिनीहरू? सी हो। गुड। अब हामीहरूले बीसी रेखा 6 सेन्टिमिटरको बीसी रेखा हामीहरूले खिचिसकेका छौँ। यसपछि हामीहरूलाई दोस्रो काम के हुनेछ त भन्दा आधार रेखा खिचिसकेपछि हाम्रो दोस्रो काम हुनेछ बिन्दु बीमा 60 डिग्रीको कोण खिच्ने। त्यसको लागि पनि हामीलाई कम्पास पेन्सिलकै आवश्यकता पर्नेछ। यसकारण अब तपाईहरूले पनि कम्पासको सुईलाई लगेर बिन्दु बीमा राख्नुहोस्। यसरी बिन्दु बीमा राख्नुहोस् र यसको चाप लिँदा थोरै आधा भन्दा थोरै बढी हुने गरी तपाईहरूले यसलाई राख्नुपर्ने हुन्छ। यसरी राख्नुहोस् र अब यहाँ हामी 60 डिग्रीको कोण खिच्नको लागि यसरी चाप लिनेछौँ। तपाईहरूले कापीलाई घुमाएर या कम्पासलाई घुमाएर यसरी चाप लिन सक्नुहुनेछ कापीमा पनि। अब यही चापलाई नबिग्रिने गरी कम्पासको सुईलाई उठाएर फेरि अब यो बीसी रेखाको जुन बिन्दुमा यो चाप सुरु भएको छ यसलाई हामी 0 डिग्री भनेर भन्छौँ। 0 डिग्रीमा यसरी राख्नुपर्ने हुन्छ र यही चापलाई नबिगारी अब फेरि तपाईहरूले अघि काटेको चापलाई काटिने गरी यसरी चाप खिच्नुहोस्। अब यो 60 डिग्रीको हुनेछ। 60 डिग्रीको 120 डिग्रीको 90 डिग्रीको विभिन्न डिग्रीका कोणहरू हामी पहिल्यै बनाएका छौँ, त्यसकारण यहाँहरूलाई यो कोणहरू बनाउनको लागि कुनै गाह्रो हुने छैन, सबैले जान्नु भएकै छ। यसरी हामीले यसलाई खिचिसकेपछि अब यो काटिएको बिन्दुबाट जाने गरी फेरि हामीले रुलरलाई राखेर बी बिन्दुसँग जोड्नेछौँ। यसरी काटिएको चापबाट जाने गरी बिन्दु बीमा हामी रुलरलाई राखौँ र यसलाई यसरी मिलाउनु पर्ने हुन्छ। रुलरलाई तपाईहरू पनि मिलाउन सक्नुहुनेछ र यसरी राख्दा यो काटिएकै चापबाट जाने गरी हामी रुलरलाई राख्नुपर्ने हुन्छ, अन्यथा हामीले बनाएको कोण सही डिग्रीको अथवा हामीलाई दिएको नापको नहुन सक्छ। अब यसरी यो मिलेको छ। अब बी बिन्दुसम्म यसरी हामी रेखाखण्ड खिचौँ। यसरी रेखाखण्ड खिचिसकेपछि अब के काम गर्नुपर्ने हुन्छ होला? दोस्रो काम विद्यार्थी भाइ बहिनीहरू कसले जान्नु भएको छ बताउनुहोस् त। चाप लिनु पर्यो सर, 5 सेन्टिमिटरको चाप लिनु पर्यो बीबाट। हो, अब एबी रेखा हाम्रो 5 सेन्टिमिटरको भएको हुँदा हामी अब फेरि 5 सेन्टिमिटरको चाप लिनेछौँ,
जसको लागि हामीहरूलाई रुलरको आवश्यकता पर्छ। रुलरमा हामीहरू कम्पासको प्रयोग गरेर 5 सेन्टिमिटरको चाप लिनेछौँ। यसरी कम्पासको सुईलाई 0 मा राख्नुहोस् र चापलाई फैलाउँदै हामीलाई जति आवश्यक छ, अहिले 5 सेन्टिमिटर आवश्यक छ, त्यसकारण 5 सेन्टिमिटरको चाप हामी यसरी लिन सक्नेछौँ। र अब यसलाई यो बिन्दुमा राख्नुहोस् र बी बिन्दुमा राखिसकेपछि थोरै कम्पासलाई यसरी ढल्काउनुहोस् र 5 सेन्टिमिटर हाम्रो कहाँ पर्छ हामी यहाँबाट चाप काट्नेछौँ। यसरी चाप काटियो। चाप काटिसकेपछि यो 5 सेन्टिमिटर रेखाखण्ड भयो। अब यसलाई हामीहरू बी यहाँ भइसकेपछि ए नामाकरण गर्नुपर्ने हुन्छ। तपाईहरू पनि यस काटिएको ठाउँलाई ए नामाकरण गर्नुहोला। अब हामीहरूले एबिसी तीनवटै पोइन्टहरू पत्ता लगाइसकेका छौँ भने अब डी बिन्दु पत्ता लगाउनको लागि सम्मुख भुजाहरू बराबर हुने हुँदा बीसी बराबर एडी पनि हुने हुन्छ। त्यसकारण र एबी बराबर सिडी पनि हुन्छ। त्यसकारण यो 5 सेन्टिमिटरकै चाप यहाँ बीबाट हामीले काटेर ए निर्धारण गर्यौं भने फेरि सी बिन्दुमा लगेर हामीले यसलाई राखौं यसरी। र यसरी राखिसकेपछि अब यहाँ 5 सेन्टिमिटरको चाप हामी यसरी खिच्न सक्छौं भने अब सी देखि यो डी बिन्दु जहाँ पर्छ त्यहाँ 5 सेन्टिमिटरको चाप हामी यसरी काट्यौं भने अब बी देखि सी सम्मको बिन्दु 6 सेन्टिमिटर छ भने ए देखि डी सम्मको बिन्दु पनि 6 सेन्टिमिटर नै हुन्छ। त्यसको लागि हामीहरूले के गर्न सक्छौं त भन्दा बी बिन्दुमा राखेर कम्पासको सुईलाई बी बिन्दुमा राखेर यसको चाप सी सम्म फैलाएर पेन्सिलको भागलाई 6 सी सम्म हामी फैलायौं भने 6 सेन्टिमिटरको चाप हुन्छ। यसरी हामी अब 6 सेन्टिमिटरको चाप लिइसकेपछि बिन्दु ए मा तपाईहरु पनि राख्नु होला यसरी कम्पासको सुईलाई र बिन्दु ए मा कम्पासको सुईलाई राखेर थोरै यसलाई ढल्काउनुहोस् र यही चापमा काटिने गरी चाप काट्नुहोस्। यसपछि विद्यार्थी भाइ बहिनीहरु अब यो कुन बिन्दु होला कसले भन्न सक्नुहुन्छ? के भयो नि सर? यो कुन बिन्दु होला अहिले काटिएको चाप काटिएको बिन्दु? डी बिन्दु हो। एकदम राम्रो, यो डी बिन्दु हो। अब हामी यसलाई डी नामाकरण गरौँ र अब मात्र हामीहरूले रुलरको सहायताले ए र डी बिन्दुलाई जोडौँ। त्यस्तै गरी सी र डी बिन्दुलाई जोड्यौं भने हामीलाई आवश्यक समानान्तर चतुर्भुज एबीसीडी को रचना हुनेछ, जसको लागि हामी यो रुलरलाई प्रयोग गरेर ए र डी लाई हामी यसरी जोड्न सक्नेछौँ। भाइ बहिनीहरुले पनि यस्तै गरी जोड्नु होला। ए र डी यसरी जोडौं भने यस्तै गरी सी र डी लाई पनि जोडौं। यसरी सी र डी लाई पनि हामीहरू रुलरको सहायताले यसरी जोडौं। अब यति जोडिसकेपछि हामीलाई आवश्यक भएको प्रश्न अनुसारकै समानान्तर चतुर्भुज एबीसीडी को रचना भयो र हामीहरूलाई दिए अनुसारकै एबी 5 सेन्टिमिटर, बीसी 6 सेन्टिमिटर र बी बिन्दुमा 60 डिग्रीको कोण पनि बनेको छ। यसरी हामी समानान्तर चतुर्भुजको रचना गर्न सक्छौं। अब भाइ बहिनीहरूले पनि यस्तै गरी एउटा
समानान्तर चतुर्भुजको रचना गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि अब गर्न सक्नुहुन्छ त? अहिले त मसँग सँगसँगै गर्नुभयो भाइ बहिनीहरु। अब तपाईहरुले यस्तै गरी गर्नु है त। म एउटा यहाँहरुलाई नमुना चित्र दिन्छु र त्यही अनुसार यहाँहरुले गर्नु होला। यो एउटा नमुना चित्र हो। यसमा यसको नाम छ P Q त्यस्तै गरी R र S। EQRS जसमा यो 6 सेन्टिमिटरको छ भने यो QR रेखाखण्ड 7 सेन्टिमिटरको छ र बिन्दु Q मा 120 डिग्रीको कोण बनेको छ। यो समस्यालाई यहाँहरुले समाधान गरेर भोलि मलाई देखाउनु पर्ने हुन्छ। भाइ बहिनीहरु, आजको लागि हामीहरुले क्लासलाई यही अन्त्य गर्नेछौं। भोलि फेरि यो समस्यालाई समाधान गरेर यहाँहरुले ल्याउनु होला। यहाँहरु सबैलाई धन्यवाद। गुड बाई। नमस्कार।